प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले जन नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गरेका हुन्। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि जन नेतृत्वको नेकपालाई आग्रह गरे। उनले चुनाव सारेर स्थानीय तह लाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिए। स्थानीय तहको निर्वाचन सारे देशको हित विपरीत हुने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सही नहुने बताए। अध्यक्ष ओलीले जन नेतृत्वको नेकपाका कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारलाई दबाब दिए। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिराखेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ? लोकतन्त्र समाप्त पार्ने, 1959 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 1959 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो, पहिले अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँले हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोहोऱ्याउनुहोस्। तपाईँको इतिहासमा काङ्ग्रेसका एकमुठी कार्यकर्ताले बल्लान राम्रा असल सेवकहरू पाइएको हुनाले पाँचौँपल्ट प्रधानमन्त्री हुनुभयो, बडो खेलाडी हुनुभयो भनेर, खेलाडी होइन, उहाँ खेलाडी होइन, अन्तैका खेलाडीहरूले उहाँलाई बनाएको, उहाँको रेकर्ड, उहाँलाई खेलाउँदै लगेर बर्खालामा हाल्ने रेकर्ड छ, उहाँले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यसपल्ट हामी चाहन्छौँ शेरबहादुरजीको त्यो खराब रेकर्ड नदोहोरियोस्। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर बिर्को मात्र बाँकी रहेको टिप्पणी गरे। उनले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कङ्ग्रेसको पुच्छरको संज्ञा दिए। पुच्छर भए पनि सिंह भए पनि यिनीहरू खासमा काङ्ग्रेस नै भएको अध्यक्ष ओलीको आरोप थियो। उनले कङ्ग्रेसको जीवमा हिँडेको झिङ्गा र मच्छर धपाउने काममा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लागि परेको दोहोर्याए। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र मा कुनै गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिङ्गा र मच्छर धपाउने राम्रो झुम्का भएको, चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन्छ। जीवमा बसेका मच्छर हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्रबैंकमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारवाही गरेको भन्दै आपत्ति जनाए। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारवाही चलाएको उनको निष्कर्ष छ। सुन्नु भने 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी भाग भण्डार, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने छानेर होला, 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड, अनि 40 करोड काण्ड दिन मिलेन भनेको एक कान दुई कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारवाही। अनि मैले अस्ति पनि भने, धान खाने मुसो चोट पाउने भ्यागुत्त गरे। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसन तन्त्रमा लिप्त भएको पनि पटक पटक दोहोर्याए।